हाम्रो सबैभन्दा ठुलो कुरो जुन हिजो बालेनजीले चुनाव लड्नुभन्दा अगाडि आम जनतालाई जे जे तपाईँका ती कुराहरू व्यक्त राख्नु भएको थियो अथवा आफ्नो एजेन्डा प्रस्तुत गर्नुभएको थियो त्यो अनुसारले काम गर्नलाई उहाँ अगाडि बढेको हाम्रो सबैभन्दा ठुलो कुरो आम जनताले मन पराएको विषय चाहिँ के हो भने हामीले कसैलाई पनि काखा र पाखा गरेनौँ कसैलाई ठुलो र सानो भनेर छोडिएन किनभने हामीले कानुन विपरीत भएका अथवा तपाईँका ती कानुन नमानेका आफूलाई जे मन लाग्छ त्यही आफू खुसी चल्ने हिजकै जस्तो नेताका आशीर्वादमा चल्नेदेखि लिएर सबै कुरा देखिसकेपछि होइन अब ती हामी कानुनलाई टेकेर कानुन सम्बत रहेर हामीले सबैलाई ती यो कानुनको दायरामा ल्याउनु पर्छ भनेर जसरी महाअभियान चलायौँ तपाईँको अगाडि बढ्यौँ हामीले पहिला सुरुमा कसैलाई पनि तपाईँको डोजर लगाएको होइन रोहित सर यो ती भ्रम नपरोस् म आफै फिल्डमा छु किनभने मैले अरूले भनेको सुनेको मानिस म होइन म आफै फिल्डमा हेरिरहेको छु देखिरहेको छु सुनिरहेको छु आम मानिसको धारणा हामीले त्यो डोजर लगाउँदाखेरि चाहिँ तपाईँको एउटा कुरा यो पनि हो कि कति मानिसहरूको डोजर लागेको छ तर त्यो डोजर लागेर क्षति भएको मानिसहरूले पनि बालेनजीले जुन काम गर्नुभएको छ अथवा तपाईँहरूले जुन काम गर्नुभएको छ यो काम चाहिँ सराहनीय छ राम्रो छ यसरी नै अगाडि बढ्दै जानुहोस् कसैलाई काखा पाखा चाहिँ नगर्नुहोस् भनेर हामीलाई त्यो पनि ती कुराहरू पनि आएका छन् हामीले हाम्रो यो अहिले जुन चाहिँ नि डोजर अभियान अथवा डोजर आतंक भयो भन्छन् कोही के भयो भन्छन् कोही हानिरहेको छ भन्छन् जसरी भनिरहेका छन् हामीले नियमलाई टेकेर कानुनसम्मत टेकेर काम गरेका हौँ जस्तो लाग्छ हामीले डोजर मात्र काम गरिरहेका छैनौँ हामीले हरेक किसिमका कामहरू आफू अगाडि बढेर गरिरहेका छौँ त्यसैले गर्दाखेरि समग्रमा आम जनताले हामीले गरेको कामको मूल्याङ्कन गरे कि हामीले सही गऱ्यौँ या गलत गऱ्यौँ आम मानिसलाई के लाग्यो भने हामीले गरेको काम उहाँहरूलाई सही लाग्यो सही लागिसकेपछि त मान्छेले बालेनजीको बारेमा लगाउनु अन्त अहिले त तपाईँलाई याद छ कि छैन यो रोहित सर आगे आगे डोजर पछि बालेन शाह र सुनिल केसी भनेर गीत पनि बनिसकेको छ मलाई कतिजनाले पठाइ पनि रहनु भएको थियो किनभने म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो नागरिकको पनि केही कर्तव्य हुन्छ हेर्नुहोस् त साँच्चीकै अहिले मैले नगरपालिकासँग के लिएको छु र व्यक्तिगत रूपले भन्ने हो भने तर आफ्नो ज्यान जोखिममा राखेर कतिजनाले हान्छु भने ठोक्छु भने मार्छु भने तपाईँ त्यसलाई देख्यो भने औडा हुन्छ भने त्यतिसम्म भन्दाखेरि पनि कतै लुकेर होइन कतै छिपिएर होइन क्यामेराको अगाडि फेस गरेर मैदानमा उत्रेर तपाईँको आफ्नो नगर समाज टोल सुन्दर हराभरा बनाऊ भने हामी त त्यसरी अगाडि बढेका हौँ हामीले गरेको सबै कुरा आम जनतालाई मन परिसकेपछि तपाईँको ती जनताले हाइहाई गरेका हुन् र हामी हाम्रो मूल्याङ्कन पनि मलाई त्यसरी भएको जस्तो लाग्छ Yeah.
जसपात बिना जीएनडीमा बनेको घर सात दिन भित्रमा खाली गरी बाटो बनाउने कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी भवन धन्यवाद। नदी खेला परिसकेको र नदी आँखा नदीमा पछि राखेको दृश्य
Thank you.